नमस्कार साथीहरू, यहाँहरूलाई डल्फिन एजुकेसन युट्युब च्यानलमा हार्दिक स्वागत छ। लोकसेवा आयोगका विभिन्न परीक्षामा बारम्बार सोधिने महत्त्वपूर्ण प्रश्नहरू यहाँहरू समक्ष लिएर आएको छु। सुरु गर्ने अनुमति चाहन्छु। सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा अनुरोध छ। यस्तै महत्त्वपूर्ण प्रश्नहरूको लागि सजिलै नोटिफिकेसन प्राप्त होस् भनेर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र लाइक, शेयर र सब्स्क्राइब गरी अन्य धेरैलाई यो महत्त्वपूर्ण प्रश्नहरू शेयर गर्न सक्नुहुन्छ। नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भयो? विक्रम सम्वत 2077 जेठ 7 गते। यो गण्डकी प्रदेश चौथो तहमा सोधिसकेको पनि छ। यी पासपोर्ट प्राप्त गर्ने पहिलो नेपाली को हुन्? सत्यमोहन जोशी यी पासपोर्ट प्राप्त गर्ने नेपालका पहिलो व्यक्ति हुन्। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। मिस नेपाल 2020 को उपाधि जित्ने महिला को हुन्? नम्रता श्रेष्ठ। पबजी को पूरा रूप के हो? प्लेयर अननोन ब्याटल ग्राउन्ड। सार्क सचिवालय कहाँ रहेको छ? दक्षिण एसियाली सहयोग संगठन सार्क को सचिवालय नेपाल काठमाडौँमा रहेको छ। कोपा अमेरिका फुटबल कप 2021 को विजेता कुन हो? अर्जेन्टिना। उपविजेता ब्राजिल हो। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा कहिले नियुक्त भए? यो पछिल्लो पटक विक्रम सम्वत 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। 2078 सालको मदन पुरस्कार पाउने व्यक्ति को हुनुहुन्छ? भगिराज इङनाम हुनुहुन्छ। नागरिकता पाउने पहिलो रोबोट कुन हो? सोफिया। माई ल्यान्ड माई पिपल का लेखक को हुन्? दलाई लामा। राष्ट्रकवि माधव घिमिरेको मृत्यु कहिले भयो? विक्रम सम्वत 2077 भाद्र 2 गते। विचित्र नामक गुफा कुन जिल्लामा अवस्थित छ? गुल्मी। पुरुष भन्दा महिला शिक्षित भएको देश कुन हो? हंगेरी। विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? मे 8। सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? मुस्ताङ। 18औं सार्क शिखर सम्मेलनको नारा के रहेको छ? शान्ति र समृद्धिका लागि गहन एकता। डिपर इंटीग्रेशन फर पीस एंड प्रोस्पेरिटी। नेपालले बिमस्टेकको सदस्यता कहिले लियो? सन् 2004 फेब्रुअरी 8। नेपाल फेरि त्यही प्रश्न दोहोरिएको छ। अन्तरिक्षमा पठाएको प्रथम मानव निर्मित उपग्रह कुन हो? स्पुतनिक 1। चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोग्राफी। वर्तमान संविधानमा कतिवटा मौलिक हक थपिएको छ? 10 वटा। पहिलाको अन्तरिम संविधानमा 21 वटा थिए, हाल 31 वटा छ। नेपालको दोस्रो प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ?
रङ्गनाथ पौडेल, पहिलो प्रधानमन्त्री भीमसेन थापा। न्याय गर्ने राजा भनेर कुन राजालाई चिनिन्छ? रामशाह। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति पनि रामशाहको पालादेखि चलिआएको हो। स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। नेचर इज फार बेटर देन सिभिलाइजेसन, यो भनाइ कसको हो? रुसो। सार्क राष्ट्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 3%। दक्षिण अफ्रिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज भनिन्छ। ट्रली बस कुन देशको सहयोगमा निर्माण भएको हो? चीन। केन्द्रीय बैंक नभएको राष्ट्र कुन हो? पनामा। भारत र चीन दुवैलाई छुने प्रदेश कुन कुन हुन्? प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम। विलासी राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ल। औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? बेलायत। रणबहादुर शाहको हत्या गर्ने उनका भाइ को हुन्? शेरबहादुर शाह। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? इटाली। म्याग्ना कार्टाको दस्तावेजमा हस्ताक्षर कहिले भयो? सन् 1215 जुन 15। अमलेखगञ्जको ऐतिहासिक नाम के रहेको छ? भिक्षाखोरी। माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु। उत्तर र दक्षिण कोरियाको सीमा रेखालाई के भनिन्छ? 38 प्यारेलल। सेसेल्स कुन महादेशको सबैभन्दा सानो राष्ट्र हो? अफ्रिका। समुद्रको गहिराई नाप्ने इकाइलाई के भनिन्छ? फेदम। विकासवादी सिद्धान्तका प्रतिपादक को रहेका छन्? चार्ल्स डार्विन। सबैभन्दा कम औसत घनत्व भएको ग्रह कुन हो? शनि ग्रह। नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भयो? विक्रम सम्वत 2015 फागुन 2 गते। भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? इन्डिपेन्डेन्स डे अगस्त 15। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। नेपालले फिफाको सदस्यता कहिले लियो? सन् 1972। सार्क राष्ट्रमा भ्याट लागू गर्ने प्रथम राष्ट्र कुन हो? पाकिस्तान। कपडामा अखबार अर्थात् समाचार छाप्ने राष्ट्र कुन हो? स्पेन। 13 जना लेखकद्वारा लेखिएको कृति कुन हो? आरोहण। चन्द्रमा पृथ्वीबाट कति दूरी टाढा रहेको छ? 3,84,400 किलोमिटर। मुलुकी संहिता ऐन 2074 कहिलेदेखि लागू भयो? 2075 भाद्र 1 गतेदेखि। पहिचान सम्मान 2020 कसलाई प्रदान गरियो? खगेन्द्र सङ्ग्रौला। स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? पश्चिम रुकुम। प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? 109। फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? आर्किमिडिजलाई चिनिन्छ। हालसम्म नेपाल भ्रमण गर्ने युएनओका महासचिव कति छन्?
5 जना। दक्षिण सुडानलाई युएनको सदस्यता प्रदान कहिले गरियो? सन् 2021 जुलाई 14। पासाङ लामु शेर्पाले कहिले सगरमाथाको सफल आरोहण गरिन्? 2050 वैशाख 10 गते। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। तारा 100777b लाई के नामाकरण गरिएको छ? लालीग्रास। गेटवे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। भारतका बहालवाला राष्ट्रपतिको नाम के हो? रामनाथ कोविन्द। नेपालको प्रमाणिक समय ग्रीनविच भन्दा कति चलाक छ? 5 घण्टा 45 मिनेट। भिजिट नेपाल 2020 मनाउने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2074 साउन 29 गते। नेपालको खेलकुद क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार कुन हो? पल्सर स्पोर्ट्स अवार्ड। देशकै ठूलो कर्णाली प्रदेशको क्षेत्रफल कति रहेको छ? प्रतिशतमा 20.53%। युरोपको कारखाना भनेर कुन राष्ट्रलाई चिनिन्छ? बेल्जियम। मुना र मदन कृतिका लेखक को हुन्? जानकी प्रसाद रिमाल। सबैभन्दा धेरै पटक फिफा वर्ष खेलाडी घोषित भएका व्यक्ति को हुन्? लियोनल मेस्सी। नेपालको संविधान 2072 को अनुसूची 2 मा के को व्यवस्था गरिएको छ? राष्ट्रिय गान। नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरियो? विक्रम सम्वत 2055 माघ 2 गतेदेखि। सन् 2021 को बालोन डियोर अवार्ड जित्न सफल फुटबलर को हुन्? लियोनल मेस्सी। हाल विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल महिला को हुन्? रोमेसिया गेल्गी। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द बैंकरद्वारा प्रदान गरिएको द बैंकर अफ द इयर एसिया 2021 बाट सम्मानित हुने नेपाली बैंक कुन हो? एनएमबी बैंक। 12औं राष्ट्रिय जनगणना जुन 2078 मा सम्पन्न भएको थियो, त्यसको नारा के थियो? मेरो गणना मेरो सहभागिता। इन्टरनेशनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओ बाट आइएसओ 27001 2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली बैंक कुन हो? एनआइसी एसिया बैंक। रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट। विक्रम सम्वत 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। व्यवसायका 2 भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? पिटर ड्रुकर। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने। फ्रम थर्ड वर्ल्ड टू फर्स्ट नामक कृतिका लेखक को हुन्? ली क्वान यू, जो सिङ्गापुरका निर्माता थिए। नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ?
सन् 2025 प्रदेश 1ले तय गरेको प्रादेशिक मूलनारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008। पुरादित्यगढी महोत्तरी जिल्लामा पर्दछ भने दुगनागढी कहाँ पर्दछ? सिन्धुपाल्चोक। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? विक्रम सम्वत 1930 को आर्थिक मन्दी पश्चात। अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? शेक्सपियर। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? विक्रम सम्वत 2077 आश्विन 12। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नबिल बैंक। लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अङ्कित प्रथम श्रेणी नायब सुब्बा, द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको? आर्थिक वर्ष 2072-73। वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ? हो ची मिन्ह। मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गृह योजना 2075-85 कहिलेदेखि लागू गरिएको छ? विक्रम सम्वत 2075 श्रावण 1 देखि। मुलुकबाट सबै प्रकारका बाल श्रम चाहिँ 75 श्रावण 1 देखि भयो भने केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? 20,543 रुपैयाँ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026। पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 आश्विन 5। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? राइट लिभलिहुड पुरस्कार। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 18 देखि 24 सम्म। सरकारले विद्युतीय राजधानी ई-पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2078 साउन 15 गते। संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई महामारी तयारी दिन एपिडेमिक प्रिपेयर डेका रूपमा मनाउने निर्णय अनुमोदन गरेको छ? डिसेम्बर 27। राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल प्राली। हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्तित्व को हुनुहुन्छ? नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी।
नेपालको सबैभन्दा ठुलो मानव पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय गरियो, जुन 78 आश्विन 2 मा भएको थियो। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई। अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको? सन् 2021 सेप्टेम्बर 7 मा। अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोभ ल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकी उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको हो? चाँगुनारायण नगरपालिका, भक्तपुर। नेपालका पहिलो महिला मुख्यमन्त्री कोन? अष्टलक्ष्मी साक्य, बागमती प्रदेश। माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेश। विश्वमा धेरै दूध उत्पादन गर्ने देश कुन हो? भारत। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य के तय गरेको छ? फास्टर, हाइजर, स्ट्रङ्गर, टुगेदर। ट्राभल गाइडबुक लोनली प्लानेटले प्रकाशित गरेको सूची अनुसार सन् 2022 मा विश्वमा घुम्नै पर्ने मुलुकहरूको सूचीको शीर्ष 10 स्थानमा पर्न सफल मुलुकहरू र स्थान कुन कुन हुन्? कुक आइल्यान्ड, नर्वे, मौरिसस, बेलिज, स्लोभेनिया, एङ्गुला, ओमान, नेपाल, मलावी, इजिप्ट। अमेरिका स्थित स्पेस एक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक हुन्? बाङ्गारी माथाई। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन। महिलाको मानवाधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको CEDAW लाई कहिले नेपालले अनुमोदन गरेको हो? सन् 1991। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाशको विच्छेदन भनिन्छ। प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? फ्रिक्वेन्सी अर्थात् आवृत्ति। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वारा। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,92,480। यो प्रारम्भिक नतिजा हो। कसरताल कुन जिल्लामा पर्दछ? चितवन। राष्ट्रिय परिचय पत्र पाउने नेपाली पहिलो नेपाली को हुन्? भगवती देवी भण्डारी। विश्वको 6औं सर्वोच्च शिखर कुन देशमा पर्दछ? नेपाल, मकालु। हिस्टोरी अफ नेपाल कीर्तिका लेखक को हुन्? डेनियल राइट। प्रसिद्ध देउती बजै मन्दिर कुन जिल्लामा पर्दछ? सुर्खेत। अन्तर्राष्ट्रिय न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 9 वर्ष। सिंहदरबारमा आगलागी कहिले र कसको पालामा भएको थियो? विक्रमसंवत 2030 असार 25 कीर्तिनिधि विष्टका पालामा भएको थियो। गणितका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज अर्थात् युक्लिड पनि भेटिएको छ। यस वर्षको पृथ्वी जयन्ती कतिौं जन्म जयन्ती हो? 298औं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकालको लागि शपथ कहिले लिएका थिए? सन् 2019 मे 30 मा। नेपालको राष्ट्रिय खेल भलिबल हुनुपर्व कसलाई मानिन्थ्यो? कपर्दी र डन्डीबियो। भलिबल
2074 जेठ 8 गतेदेखि कायम भएको हाइड्रोजन पत्ता लगाउने वैज्ञानिक को हुन् हेनरी केभेन्डिस। बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। जनता र ग्लोबल बैंकले संयुक्त रूपमा सेवा प्रवाह कहिलेदेखि सुरु गरे? विक्रम सम्वत 2076 मङ्सिर 20 गते। अस्ट्रेलियाको राजधानी सहर कुन हो? क्यानबेरा। अनुहारमा जम्मा हड्डी कतिवटा हुन्छन्? 14 वटा। पृथ्वी सुब्बा गुरुङ कुन प्रदेशका मुख्यमन्त्री हुन्? गण्डकी प्रदेश। पहिलो मुख्यमन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। सोफिया रोबोटको निर्माण गर्ने कम्पनी कुन हो? हङकङको हान्सन रोबोटिक्स। राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ? 6 वर्ष। इसी मोडमा नपर्ने सार्कका राष्ट्र कुन कुन हुन्? श्रीलङ्का र मालदिप्स। निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको? चीन। निजामती सेवा दिवस 2076 को नारा के रहेको छ? सक्षम निजामती प्रशासन, समृद्धि, विकास र सुशासन। 2068 को जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ? 125। पछिल्लो समय भने भाषा आयोग 132। नेपाल राजपत्रमा कति भागहरू रहेका छन्? 6 वटा। कान्तिपुरका अन्तिम राजा को हुन्? जयप्रकाश मल्ल। सर्वप्रथम नेपालमा बजेट प्रस्तुत कहिले गरियो? विक्रम सम्वत 2008 माघ 21 गते। गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्री को हुन्? माधव कुमार नेपाल। पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्। नेपालको कुन संविधान धेरै पटक संशोधित भएको छ? नेपालको अन्तरिम संविधान 2063। भूतको भेनाजु भनेर कसलाई चिनिन्छ? वासुदेव लुइटेल। मनमाया विमानस्थल कुन जिल्लामा रहेको छ? खोटाङ। सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? डाक्टर प्रकाश चन्द्र लोहानी। एसियाको नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली मेगासेसे पुरस्कार प्राप्त गर्ने को हुन्? महेश चन्द्र रेग्मी। नेपालमा राजतन्त्रको अन्त्य विधिवत रूपमा कहिले भयो? विक्रम सम्वत 2065 जेठ 15। युएनका उपमहासचिवको व्यवस्था कहिलेबाट भयो? सन् 1998। सर्वप्रथम मौलिक हकको व्यवस्था कुन संविधानमा गरिएको छ? नेपाल अधिराज्यको संविधान 2015। सङ्घीय संसदमा जम्मा सदस्य सङ्ख्या कति रहेको छ? 275 + 59 334। इलाम डाँडा झरना कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङ। जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। सोफिया रोबोटलाई नागरिकता प्रदान गर्ने राष्ट्र पहिलो राष्ट्र कुन हो? र हालसम्म अन्तिम पनि साउदी अरब। सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन्? श्री गिर्वाण युद्ध विक्रम शाह। नेपाल र घाना बीच दौत्य सम्बन्ध कायम कहिले भयो? सन् 2019 सेप्टेम्बर 25 168 हो। सर्वप्रथम नामाकरण र राजधानी घोषणा गर्ने प्रदेश कुन हो? कर्णाली। नामाङ्कित 2074 फागुन 12। एउटा वयस्क रुखले कति अक्सिजन उत्पादन गर्न सक्छ? 2.7 केजी। सार्कको कतिौं सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गरेको थियो? 13औं। 14औंमा प्राप्त गरेको। सहनशील सुशीला कसको कृति हो? भीमनिधि तिवारी। भोइस अफ नेपालको प्रथम विजेता को हुन्? विजय अधिकारी। दोस्रो रामलिम्बू। तेस्रो किरण गजमेर। विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2। 12औं जनगणना 2078 को नारा मेरो गणना मेरो सहभागिता थियो। नेपालको सुकरात भनेर कसलाई चिनिन्छ? नयनराज पन्त। नेपालको इतिहासमा जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा।
नेपालको निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्? मीना रोका। नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर संविधानको कुन धारामा उल्लेख छ? धारा 6 मा। धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, जुन 10 जिल्लासँग सिमाना जोडिएको छ। सुगौली सन्धिमा कति धारा छन्? 9 धारा छन्। विश्व खुसी सूचकाङ्क 2020 अनुसार नेपाल 92औं स्थानमा पर्दछ। 2021 अनुसार भने 87औं स्थानमा पर्दछ। थप जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यो जीके कलेक्सन फेसबुकबाट लिएको, यहाँ माथि नाम पनि छ। उहाँलाई पनि धन्यवाद र तपाईहरुलाई पनि अन्तिमसम्म हेर्नुभयो, तपाईहरुलाई पनि धन्यवाद र यस्तै मेटेरियल्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकन पनि टच गर्नुहोला ताकि तपाईले यस्तै जीके कलेक्सन तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।